फाइनली नेपाल टेलिकमले आफ्नो नमस्ते पे वालेट पब्लिश गरेको छ र नमस्ते पे वालेट पब्लिश गरेसँगै हामीले ई सेवा खल्ती आइएमई पे जस्तै हामीले पैसा पाउन र पठाउन सक्दछौँ। तर नमस्ते पेको एउटा सबैभन्दा बेनिफिट भनेको एउटा प्लस पोइन्ट भनेको के छ भने हामीले अफलाइन ट्रान्ज्याक्सन पनि गर्न सक्छौँ र यो चाहिँ कुनै पनि मोबाइलमा सपोर्ट गर्छ है त। जस्तै ई सेवा खल्तीहरू चाहिँ के छ भने यिनीहरूको वेबसाइट र एपमा मात्रै सपोर्ट गर्छ भने नमस्ते पेमा चाहिँ तपाईँलाई चाहिँ के छ भने जस्तो तपाईँले यो सानो फोन देखिरहनु भएको छ, यो फोनबाट पनि तपाईँले नमस्ते पे वालेटलाई युज गर्न चाहनुहुन्छ भने यो फोनबाट पनि अफलाइन तपाईँले नमस्ते पे वालेटलाई युज गर्न सक्नुहुन्छ है त। र यसबाट पनि तपाईँले पैसा पाउन पठाउन साथसाथै रिचार्जहरू गर्न तर साथसाथै र बिल पेमेन्टहरू पनि गर्न सक्नुहुन्छ। यो चाहिँ नमस्ते पे वालेटको सबैभन्दा प्लस पोइन्ट हो। र एउटा हल्ला के पनि थियो भन्दाखेरि धेरै साथीहरूले मलाई क्वेसन गर्नुभएको थियो कि नमस्ते पे वालेटमा नमस्ते पे वालेट युज गरिसकेपछि के जुन हाम्रो रिचार्ज रहेको छ त्यो रिचार्जलाई पनि हामीले पैसा जस्तै चाहिँ हामीले ब्याङ्कमा पैसा ट्रान्सफर गरे जस्तै त्यो रिचार्जलाई पनि ट्रान्सफर गर्न सक्छौँ त एज अ ब्याङ्क अमाउन्ट जस्तै हामीले त्यसलाई युज गर्न सक्छौँ भनेर भएर धेरैले क्वेसन गर्नुभएको थियो। त्यो सकिन्छ कि सकिँदैन यो धेरैले कन्फ्युजन भएको कुरा थियो। रिचार्जलाई पनि हामीले चाहिँ सामानहरू किन्नको लागि युज गर्न सक्छौँ नमस्ते पेको थ्रु भनेर त्यो कुराहरू गर्नुभएको थियो। त्यो सकिन्छ कि सकिँदैन, यदि सकिँदैन भने किन सकिँदैन र सकिन्छ भने कसरी सकिन्छ त भन्ने कुरा सम्पूर्ण कुराको मैले यो भिडियोमा जानकारी दिएको छु। र साथसाथै नमस्ते पे वालेटलाई कसरी युज गर्न सकिन्छ, नमस्ते पे एपलाई कसरी डाउनलोड गर्ने त्यसको बारेमा पनि सम्पूर्ण कुराको जानकारी मैले यो भिडियोमा दिएको छु। त्यसै कारणले गर्दाखेरि यो भिडियो निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ है त। र नमस्ते पे वालेटलाई अफलाइन कसरी युज गर्न सक्नुहुन्छ भनेर त्यसको बारेमा पनि मैले यो भिडियोमा जानकारी दिएको छु। र त्यसै कारणले गर्दाखेरि यो भिडियो निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ। यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है त। नमस्कार, म किरण दुराल, स्वागत छ साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा पहिला एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन, यदि भिडियोलाई अहिलेसम्म नि लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको घन्टीलाई बन्द गरिदिनुहोस् ताकि जब पनि म यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस्। सो लेट्स गेट स्टार्ट द भिडियो। ओके साथीहरू, नमस्ते पे वालेटलाई युज गर्ने दुईवटा मेथड रहेको छ। एउटा भनेको चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ डायलर प्याडमा गएर *500# क्लिक गरेर तपाईँले यहाँनिर क्लिक गरेर चाहिँ नमस्ते पे वालेटलाई क्लिक गर्न तपाईँले आइडी बनाउन सक्नुहुन्छ। जस्तै तपाईँले देख्न सक्नुहुन्छ वेलकम टु नमस्ते पे भनेको छ र तपाईँले चाहिँ यहाँनिर जे इन्स्ट्रक्सन मागेको छ जस्तै एक प्रेस गर्नु भनेको छ एक प्रेस गर्नुहोस् र त्यसपछि तपाईँले चाहिँ इन्टर युवर फर्स्ट नेम भनेको छ तपाईँको सुरुको नेम र तपाईँले चाहिँ सम्पूर्ण कुराहरू यहाँनिर जे भनेको कुराहरू मागिराखेको छ यहाँ माथि त्यो सम्पूर्ण कुराहरू तपाईँले चाहिँ हाल्दै जानु होला र त्यसपछि तपाईँको यहाँबाट चाहिँ आइडी क्रिएट हुन्छ है त। ओके, र तपाईँले अर्को तरिका भनेको चाहिँ नमस्ते पे तपाईँले वालेट देख्नु भएको छ, यो एप देख्नु भएको छ, यो एपलाई पनि युज गर्न सक्नुहुन्छ। र धेरै साथीहरूलाई चाहिँ यो एप प्ले स्टोरमा नभेट्नु भएको होला, यदि तपाईँले प्ले स्टोरमा एप भेटिरहनु भएको छैन भने यो एपको लिङ्क डिस्क्रिप्सनमा रहेको छ, डिस्क्रिप्सनबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है त। ओके, र सिम्पली तपाईँले चाहिँ यदि फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने रजिस्टरमा जानु होला र रजिस्टरमा गइसकेपछि तपाईँले आफ्नो मोबाइल नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ फर्स्टमा। ओके, अनि मोबाइल नम्बर राखिसकेपछि तपाईँले चाहिँ यहाँनिर भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तै भेरिफाई गर्दा फेरि तपाईँको चाहिँ यहाँनिर ओटिपी कोड आउँछ यसरी। ओके, ओटिपी कोड आइसकेपछि तपाईँले यहाँबाट सिम्पली भेरिफाई गर्न सक्नुहुन्छ र तपाईँको नम्बर भेरिफाई भइसकेको छ। इमेल तपाईँले राख्न सक्नुहुन्छ यहाँनिर, यो चाहिँ अप्सनल रहेको छ, तपाईँले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ है त। तर पनि यहाँनिर चाहिँ म इमेल राखिदिन्छु किनभने इमेल पनि पछाडि काम लाग्न सक्छ हामीलाई। ओके, तपाईँले पनि यदि मन छ भने राख्न सक्नुहुन्छ। त्यसपछि सिम्पली तपाईँले यहाँ चाहिँ आई हेभ रिड एन्ड एक्सेप्ट टर्म्स एन्ड कन्डिसन्स छ, यसलाई नेक्स्ट गर्नु होला र त्यसपछि तपाईँले आफ्नो फर्स्ट नेम राख्नु होला र तपाईँले आफ्नो फर्स्ट नेम राख्नुहोस् र लास्ट नेम मिडल नेम राख्नुहोस्, लास्ट नेम राख्नुहोस् र डेट अफ बर्थ राख्नु होला र त्यसपछि तपाईँले आफ्नो यहाँनिर जेन्डर चुज गर्नु होला है त। ओके, यति डिटेल्स राखिसकेपछि तपाईँले सिम्पली यहाँनिर नेक्स्ट गर्नु होला र यति गरिसकेपछि तपाईँलाई यहाँनिर चाहिँ कन्ट्रीहरू र तपाईँलाई सम्पूर्ण कुराहरू देखाइएको छ र एड्रेस डिटेल्सहरू तपाईँले राख्नुपर्ने हुन्छ, जुन अन्तर्गत चाहिँ तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पर्सनल डिटेल्स भनेको छ। तपाईँले कन्ट्रीमा चाहिँ सिम्पली नेपाल चुज गर्नु होला र कन्ट्रीमा नेपाल चुज गरिसकेपछि प्रोभिन्स भनेको छ, प्रोभिन्समा चाहिँ तपाईँले सिम्पली यहाँनिर आफ्नो जुन प्रदेश रहेको छ त्यो प्रदेशलाई तपाईँले सिम्पली यसरी चुज गर्नु होला र डिस्ट्रिक्टमा तपाईँले यहाँनिर अप्सनमा देखाउँछ, तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ है त। तर एउटा प्रब्लम यहाँनिर के आइरहेको छ भन्दाखेरि यो एप चाहिँ बिटा भर्जनमा रहेको छ। सो त्यसै कारणले गर्दाखेरि प्रोपर इन्फर्मेसन जे हामीलाई चाहिएको छ त्यो नआउन सक्छ, त्यसैले तपाईँले अरू कुनै पनि युज गर्न सक्नुहुन्छ है त। र यहाँनिर चाहिँ मेरो सिन्धुली जिल्ला रहेको छ तर सिन्धुली छैन, मैले अर्कै यहाँनिर युज गरिराखेको छैन। तपाईँले पनि यो सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर एड गर्नु होला र एड गरिसकेपछि सिम्पली तपाईँलाई म यहाँनिर देखाउन गइरहेको छु।
यहाँनिर काठमाडौँ मेट्रोपोलिटन सिटी राख्दै मैले ओके। र यति गरेपछि सिम्पली नेक्स्ट गरिदिनु होला। र एड्रेस डिटेल्स भनेको छ केवाइसी डिटेल्स है ओके। र हाम्रो सम्पूर्ण कुरा दुईटा भइसकेको छ र केवाइसी डिटेल्स तपाईँले अब भर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ तपाईँले आफ्नो डकुमेन्टको टाइप तपाईँले चुज गर्नु होला के राख्न चाहनुहुन्छ। जस्तै मैले यहाँनिर नागरिकता राखेको छु र त्यसपछि तपाईँले डकुमेन्टको नम्बर जस्तै नागरिकताको नम्बर तपाईँले राख्नु होला र नागरिकताको अगाडिको फोटो र पछाडिको फोटो जुन चाहिँ साइजमा चाहिँ 2 MB भन्दा कम रहेको छ त्यो तपाईँले चाहिँ यहाँनिर अपलोड गर्नु होला र नेक्स्ट गर्नु अनि यहाँनिर तपाईँले चाहिँ सेभ गर्नु होला है त ओके। डिटेल्स फिलअप गरिसकेपछि सिम्पली यसलाई कन्टिन्यू गर्नु होला। जस्तै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ म कन्टिन्यू गरिरहेको छु। रजिस्टर सक्सेसफुली भनेको छ सिस्टम जेनेरेटेड पिन हेज बिन सेन्ड टु भनेको छ र मलाई चाहिँ यहाँनिर पिन तपाईँले देख्न सक्नुहुन्छ पिन आएको छ र तपाईँले नम्बर आएको छ है त। अब यति गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर इन्टर पिन भनेको छ यो पिन तपाईँलाई जे पठाएको छ त्यो पिन चाहिँ राख्नुपर्ने हुन्छ र तपाईँले चाहिँ अब यहाँनिर न्यू पिन चाहिँ तपाईँले सेटअप गर्नुपर्ने हुन्छ है त ओके। र यो चाहिँ 4 डिजिटको पिन हुन्छ र 4 डिजिटको पिन चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर राखिराखेको छु। तपाईँले चाहिँ यहाँनिर अब नयाँ पिन चाहिँ राख्नुपर्ने हुन्छ चेन्ज पिनमा देख्न सक्नुहुन्छ र नयाँ पिन चाहिँ तपाईँको सक्सेसफुली सेटअप भइसकेको छ। अब तपाईँले चाहिँ इन्टर न्यू पिन भनेको छ यहाँनिर तपाईँले चाहिँ इन्टर न्यू पिनमा चाहिँ गएर तपाईँले नयाँ पिन चाहिँ राख्नुपर्ने हुन्छ है त ओके। जस्तै मैले यहाँनिर तपाईँलाई देखाइरहेको छु सेम तपाईँले यसरी नै आफ्नो नयाँ पिन चाहिँ सेटअप गर्नुहोला र सिम्पली लगइन गर्नु होला है त ओके। अब चाहिँ अब फेरि यहाँनिर ओटिपी कोड आउँछ जस्तो देख्न सक्नुहुन्छ यहाँनिर 96 91 68 है त ओके। 96 91 र 68 फेरि नयाँ ओटिपी कोड आइसकेको छ। सिम्पली यसलाई भेरिफाई गर्नु होला र अब तपाईँले भेरिफिकेसन तपाईँको यहाँनिर हुन्छ र देख्न सक्नुहुन्छ प्लिज सेट सेक्युरिटी क्वेसन भनेको छ र तपाईँले गर्दा पनि हुन्छ यसलाई इग्नोर गर्दा पनि फरक पर्दैन है त। र यो चाहिँ रहेको छ साथीहरू नमस्ते पेको इन्टरफेस है त। अब चाहिँ तपाईँले के हुन्छ त म तपाईँलाई त्यसको सम्पूर्ण कुराहरूको बारेमा चाहिँ म तपाईँलाई यहाँनिर जानकारी गराउन गइरहेको छु है त साथीहरू ओके। साथीहरू यो चाहिँ रहेको छ नमस्ते पे वालेटको इन्टरफेस र तपाईँले चाहिँ यहाँनिर धेरै खासै केही पनि देख्न सक्नुहुन्न अहिले। सिम्पली यहाँनिर एड मनीको अप्सन रहेको छ जसमा चाहिँ तपाईँले चाहिँ आफ्नो ब्याङ्क अकाउन्टबाट चाहिँ लोड गर्न सक्नुहुनेछ र लोड कसरी गर्ने त्यो पनि म तपाईँलाई सिकाउँछु। र सिम्पली तपाईँले चाहिँ यहाँनिर सेन्ड मनीको फिचर रहेको छ जस अन्तर्गत तपाईँले एउटा नम्बर राखेर पनि गर्न सक्नुहुन्छ र अर्को चाहिँ एउटा सिधै QR कोड स्क्यान गरेर पनि तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ है त ओके। र यो मेथड त भइ नै हाल्यो र अरू रहेको छ ब्याङ्क ट्रान्सफर टु ब्याङ्क मनी ट्रान्सफर गर्न सक्नुहुन्छ र अहिले चाहिँ सिम्पली एभाइलेबल सर्भिस भनेको छ रिचार्ज गर्न सक्नुहुन्छ तपाईँले बिल पेमेन्ट गर्न सक्नुहुन्छ र पैसा चाहिँ तपाईँले चाहिँ रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ कसैलाई कि मलाई पैसा यदि कसैले एड हालिदिनु छ भने त्यो मान्छेलाई चाहिँ रिक्वेस्ट पनि तपाईँले यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ है त ओके। र अरू भनेको चाहिँ होम रहेको छ QR स्क्यानर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर र पे गर्नु छ भने तपाईँले सिम्पली यहाँबाट चाहिँ QR कोडबाट नै तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ र यो चाहिँ तपाईँले एकदमै सजिलो तरिका रहेको छ। र अर्को चाहिँ वालेट देखाइएको छ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ र हिस्ट्रीको देखाएको छ। र अब भने चाहिँ हामी सिम्पली यहाँनिर होममा गएर चाहिँ यहाँनिर 3टा धर्छु देखाइएको छ यसमा गएर चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ पेमेन्ट मेथड रहेको छ पेमेन्ट मेथड्स र पेमेन्ट मेथडमा तपाईँले हेर्न सक्नुहुन्छ नो ब्याङ्क अकाउन्ट टु सो भनेको छ बाई एड लिङ्किङ ब्याङ्क युर ब्याङ्क अकाउन्ट्स हेयर भनेको छ। तपाईँले यहाँबाट चाहिँ पेमेन्ट पैसालाई लोड गर्नु छ भने चाहिँ ब्याङ्क अकाउन्टलाई लिङ्क गर्नुपर्ने हुन्छ है त ओके। सिम्पली तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ सेन्चुरी ब्याङ्क ग्लोबल IME ब्याङ्क क्यामेरा ब्याङ्क लक्ष्मी ब्याङ्क मेगा ब्याङ्क मुक्तिनाथ विकास ब्याङ्क NIC एसिया ब्याङ्क र प्रभु ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कहरू चाहिँ रहेका छन्। अहिले धेरै ब्याङ्क पनि रहेको छैन र पछाडि चाहिँ किनभने बेटा भर्जनमा चाहिँ साथीहरू पछाडि चाहिँ यहाँनिर चाहिँ हुन्छ नि। यही थियो हाम्रो चाहिँ तपाईँले चाहिँ नमस्ते पेको फिचरहरू। अहिले त खासै केही पनि देख्न सकिएको छैन पछाडि आई होप अभियसली पछाडि चाहिँ यहाँनिर धेरैवटा कुराहरू आउनेछ जस्तो मलाई लाग्छ। र अहिले चाहिँ खासै तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चुज वालेट टाइप भनेको छ नर्मल NPR रहेको छ। तपाईँले अरू पनि क्यास आउट तपाईँले विभिन्न तपाईँले यहाँबाट सर्भिसहरू पनि लिन सक्नुहुन्छ। र अरू भनेको त खासै केही पनि देखाइएको छैन तपाईँको यहाँनिर चाहिँ यसको हिस्ट्रीहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईँलाई म अर्को देखाउन चाहन्छु सेटिङमा तपाईँले पेन्डिङ पनि देखाइएको छ पेन्डिङ ट्रान्जेक्सन यदि तपाईँले तपाईँलाई चाहिँ कसैले पैसा पठाइदिएको छ भने तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ पेन्डिङ ट्रान्जेक्सनबाट। र अर्को भनेको चाहिँ साथीहरू अब यहाँनिर सिम्पली यहाँनिर रहेको छ सेटिङ रहेको छ सेटिङमा चाहिँ सेक्युरिटी रहेको छ र जसमा तपाईँले बायोमेट्रिक अनलक भनेको चाहिँ तपाईँले आफ्नो फिङ्गरलाई पनि राख्न सक्नुहुन्छ यहाँनिर र इनाबेल गरेर चाहिँ तपाईँले आफ्नो पहिले यो यसलाई भेरिफाई गरिसकेपछि तपाईँले आफ्नो बायोमेट्रिक इनाबेल यानि कि फिङ्गर लक पनि तपाईँले राख्न सक्नुहुन्छ ताकि तपाईँले जतिखेर पनि यो वालेटलाई खोल्नुहुन्छ त्यतिखेर चाहिँ फिङ्गर लक युज गर्न सक्नुहुनेछ है त।
ओके साथीहरु, यो त भयो अनलाइन हामीले एपको थ्रु युज गर्ने नमस्ते पेलाई है त। अब जानौँ कि अफलाइन हामीले कसरी चाहिँ नमस्ते पेलाई युज गर्न सक्छौँ त्यसको बारेमा पनि सम्पूर्ण कुराहरू जानौँ है त। यसको लागि एकदमै सजिलो छ साथीहरु, सिम्पली तपाईले डायलर प्याडमा जानु होला र तपाईले चाहिँ आफ्नो अकाउन्ट बनाइसक्नु भएको छ भने चाहिँ तपाईले सिम्पली अघि मैले अकाउन्ट यहाँबाट पनि बनाउन सकिन्छ भन्ने तपाईलाई मैले भनेकै थिएँ र सिम्पली अकाउन्ट बनाइसकेपछि *500# डायल गर्नु होला र तपाईले चाहिँ यहाँले यसरी इन्टर गर्नु होला है त। ओके, र USSD कोड रनिङ भनेको छ र यहाँबाट चाहिँ अब तपाईले आफ्नो पिनलाई तपाईले यहाँले एड गर्नुपर्ने हुन्छ, जुन पिन तपाईले राख्नु भएको थियो। ओके, पिनलाई तपाईले एड गरिसकेपछि वेलकम टु नमस्ते पे देख्न सक्नुहुन्छ। अफलाइन हुँदैछ USSD बाट र माई अकाउन्ट ट्रान्सफर मनी रिचार्ज ब्याङ्किङ सर्भिसहरुको अप्सन देखाएको छ। तपाईले यहाँबाट कसैलाई पैसा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ र माई अकाउन्टबाट पनि तपाईले आफ्नो पैसाहरुलाई यहाँबाट जस्तै 1 टाइप गर्नुभयो भने तपाईले पैसाहरुलाई चेक पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ ब्यालेन्स इन्क्वायरी, मिनी स्टेटमेन्ट, पिन चेन्ज पिन, तपाईले विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ र यदि तपाईले आफ्नो वालेटमा कति पैसा छ भनेर जान्न चाहनुहुन्छ भने एकमा डायल गरेर तपाईले यसरी नेक्स्ट गरेर चाहिँ तपाईले यहाँबाट गर्न पनि सक्नुहुन्छ। देख्न सक्नुहुन्छ युआर अवेलेबल ब्यालेन्स इज 0 भनेको छ, किनभने मैले यसमा लोड गरेको छैन अहिले। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर। र अर्को तपाईले चाहिँ यसरी फेरि तपाईले 500 डायल गरेर तपाईले अरु पनि यहाँबाट पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ भने पनि कसरी पैसा ट्रान्सफर गर्ने त्यसको बारेमा म तपाईलाई देखाइदिन्छु है त। सिम्पली पिन फेरि राख्नु होला तपाईले। पिन राखिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर ट्रान्सफर मनी रिचार्ज पनि गर्न सक्नुहुन्छ र ब्याङ्किङ सर्भिसहरु पनि देखाइएको छ र तपाईले सिम्पली टु डायल गर्नुपर्ने हुन्छ। यदि तपाईलाई चाहिँ पैसा ट्रान्सफर गर्न छ भने ट्रान्सफर टु अनरजिस्टर भनेको छ, रिक्वेस्ट मनी पनि अप्सन देख्न सक्नुहुन्छ, ट्रान्सफर टु नमस्ते पे वालेट भनेको छ। यदि तपाई एक डायल गर्नुहुन्छ भने तपाईले नमस्ते पेमा पनि तपाईले यहाँबाट चाहिँ डायल गर्न सक्नुहुन्छ र यदि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर जुन चाहिँ रिसिभरको नम्बर छ त्यो नम्बर हालिसकेपछि तपाईले अफलाइन पनि पैसा सेन्ड गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो फिचर रहेको छ र यो चाहिँ अहिलेसम्म कुनै पनि वालेटले चाहिँ यो फिचर ल्याएको थिएन है त। र नमस्ते पेको चाहिँ सबैभन्दा बेस्ट फिचर यही हो, किनभने अरु वालेटहरुको चाहिँ के थियो भने तपाईको चाहिँ जुन चाहिँ मोबाइल एपहरु छ यिनीहरुबाट चाहिँ अब वेबसाइटहरु छ, साइटहरु छ, यिनीहरुबाट चाहिँ हामीले पैसा ट्रान्सफर गर्न मिल्थ्यो, रिसिभ गर्न मिल्थ्यो, तर यसरी चाहिँ अफलाइन कुनै पनि कारोबार गर्न मिल्दैन थियो। तर नमस्ते पेको चाहिँ सबैभन्दा बेस्ट फिचर चाहिँ मलाई यही लागेको छ, जुन चाहिँ अफलाइनबाट पनि हामीले चाहिँ पैसा ट्रान्सफर गर्न सक्छौं र त्यसलाई पैसालाई हामीले पाउन पनि सक्छौं है त साथीहरु। ओके साथीहरु, आई होप हजुरले पनि यो भिडियोलाई हेरिसकेपछि नमस्ते पे वालेट भनेको के हो र नमस्ते पे वालेटलाई तपाईले कसरी युज गर्न सक्नुहुन्छ भनेर सम्पूर्ण कुराको जानकारी तपाईले पाइसक्नु भएको छ है त। र अर्को कुरा के थियो भने तपाईले रिचार्जलाई एज अ ब्याङ्कमा भएको अमाउन्ट जस्तो युज गर्न सक्नुहुन्छ कि हुँदैन भन्दाखेरि त्यो चाहिँ सकिँदैन। नमस्ते पे वालेटमा मैले कतै पनि यो फिचर चाहिँ अहिलेसम्म भेटेको छैन कि रिचार्जलाई पनि तपाईले सामानहरु किन्नको लागि युज गर्न सक्नुहुनेछ है त। यो तरिका चाहिँ साथीहरु नमस्ते पे वालेटलाई युज गर्ने र नमस्ते पे वालेटलाई चाहिँ तपाईले प्रयोग गर्न तरिका चाहिँ यस्तो खालको थियो र रिचार्जको चाहिँ त्यो चाहिँ एउटा र्युमर जस्तै छ। अब आई होप नेपाल टेलिकमले चाहिँ आगामी दिनहरुमा चाहिँ यो रिचार्जलाई पनि एज अ तपाईलाई चाहिँ पैसाको जस्तो चाहिँ पेमेन्टहरु गर्नको लागि, सामानहरु किन्नको लागि चाहिँ हामी डाइरेक्ट नमस्ते पेमा चाहिँ लिंक गराउँछ भने एउटा कुरा, तर अहिले भने चाहिँ यो फिचर अवेलेबल छैन है त। र यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज यो भिडियोलाई लाइक गर्नु होला। च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन, यदि च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको घण्टीलाई बन्द गरिदिनुस्, ताकि जब पनि म यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईको कहाँ पुगोस् है त। र कुनै पनि कन्फ्युजन छ नमस्ते पे वालेटलाई लिएर भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नको लागि नभुल्नु होला र मसँग पर्सनली जोडिन चाहनुहुन्छ नि मलाई इन्स्टाग्राममा गएर फलो गर्नु होला है त। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा हामी भेटिनेछौँ। त्यतिखेरसम्म लागि बाइ, टेक केयर, ह्याभ अ गुड डे, जय नेपाल।